Sorry, he's only bag out, guess are you? He's only bag out, guess are you? Papa, I live on a soft girl as a video must appear at this job. Top of a good game, what's the one? Don't you get a position? Why not? Both are. What about you? Is it managed to get a gun down there? And go even China. He's in a bag and a do a bag by the hooker. Then I hope somebody is not a good one. Here is an antique. Please, the bullet on there. Toss to do it. Poor Hatimal. You dog in a hole? The bitter was nearly the matinee. More things to take more places. Who is at the other one? I thought it was a toilet that was away. Who is at the other one? The city of the Molata. I started for one. Send us. This to what a boy, what was this to boy? The uncle. I got to the phone. I forgot So hello and namaste guys, welcome to my new video. Swagat chha tapailai mero naya video ma haina aaja ko video chai pura herdinu hola kina ki jodle chai ke gareko thyo sabai maile video ma include gareko chu je hos tapaiharu pani aware rahnu hola esto chor haru dekhi chai haina bau ama le pani bachha lai chai afno bachha lai chai ramro sanga care garni garnu hola aba ke bhayo chai tapailai pura video hernu bhanu huncha. No, guys, I don't know. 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 Ye gona vidhar chugla cha right ke ani sathhe le bolau na bolau de garum hije bhaga thyo aaja yaha vidhar rai cha feri kasto aata gada hello aau ta yeta yaha aau na rai cha ke ta yo jhyale khol rahe na yo bhitra de herera luki raha pisa bola de rao ekai chhin ekai chhin kya ko ko cha aile Never go with seven. I think that go away and throw it in the other. I get it. I said, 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 I यही रहेछ टक्ने चुकला राख्नु पर्यो पुलिसले बोले त हुन्छ छ लुकिरहेछ पर्खा तिमीलाई यो ढोका नहले त्यो भित्रै बस्ने अहिले यहाँ माथि नै लुकिरहे रहेछ नि भाइ थाहा थियो के मलाई हिजो पनि यस्तै गरेको थियो हेलो हेलो ए सर हिजो त्यो मैले बोलाएको थिएँ नि त्यो चोर यता भाग्यो भनेर I'm going to go to the house.
ना साले डर ले चिन्ह हन्ने से फेरि अलि आ बाइक दिन पछि ल है बाइक फसि गयो अनि हातो सरी त्यही भनेको मुला फुच्चे हिजो मलाई झन् मलाई झन् ट्रस्ट गरेर छोडिदियो त मलाई भाग्दो रहेछ हात हाले छैन नि दिदीहरूले दायाँ बायाँ गर्नु खोज्छ नि त मुला हानेछ त मर्छस् नि फेरि हाते हैन नबान्नु हाते भनेको छिटो कस्तो भाग्न खोज्छ देख्नु भने भर यहाँ खाल्टा लुकेर बसिरहेको थियो अब हिजो तपाईँहरूले छोड भने सुन्दैनस् मैले के त्यस्तो गरे भए पो अब एक वर्ष त्यस्तो भइसक्यो अङ्कल अनि एक वर्ष भयो सुधार केन्द्रबाट भयो भाइ एक वर्ष अगाडि नै चोरेको नि त तैँले मेरो फोन म भाइ तँ भाइ फोटो सबै रेकर्ड छ भाइ तेरो तेरो सब रेकर्ड छ त्यहाँ त्यो बाँध्नु त ड्याडी कसरी बाँध्नुपर्छ बाँध्नु सालीलाई कसरी बान्ने अहिले सबै थाहा छ भाइ हामीलाई यो लाउँछु के त्यही ल त्यो अहिले छोडिदियो भाइ तँलाई नाङ्गै लाने अहिले मास अहिले हिजो मलाई के गरिरहेको थिइस् हिजो आएको अहिले टेन्सन त्यही भनेको म एक्लै भएर चुलाएर बसेको भाइ चोरलाई गरिदिनु त्यही हो भाइ कस्तो हिजो ड्याडीले मलाई हान भने हिजै तँलाई यहीँ सुताइदिन्छ पर्खेन भाइ तँलाई त्यो बानिसकौँ न पहिला तेरो युट्युबमा सब भिडियो आइरहेको छ थाहा छ हिजो पनि आइसक्यो आज पनि आउँछ सबै आइरहेको छ बुझिस् नि यहाँ रेकर्ड भइरहेको भाइ सपोर्ट गर्दो रहेछ भाइ अनि हेर छैन भनेर अब यहाँ हेर्ने भित्र रहेछ लुकिरहेको अब यो भाइ पनि भोकडा फस्यो नि त हो बाबालाई जीवन छ गरेर समाउनु पर्थ्यो नि तिमीले हिजो रे क्या अनि आज समाइदिएको अब के भन्नु पैसा दिएर मात्रै हुँदैन भाइ तैँले त तँलाई त त्यहाँ थुन्नु पनि पर्छ भाइ म त त्यो पैसा दिएर मात्रै चित्त बुझ्दैन भाइ मलाई त भाइ ए यो त्यो अस्तिको त्यो गेट थियो नि गेटबाट भित्र छिर्ने हो हिजोको गेट हजुर अँ समय राखेलाई बाँधिरहेको छ हामीले ए ल ल ल गाइस बल्ल हो त ल समय त अर्को भाइ खोइ त त्यो भाइलाई नै ऊ गर्नुपर्ने यिनीहरूको सब ग्याङलाई नै सघाउनु पर्ने छ क्या यसलाई मात्र होइन एक एकजना छानी छानी सघाउनु पर्छ अब होइन यहाँ छैन यसले त्यो मलाई कसलाई दिएको छ है त्यो मलाई कसलाई दिएको छ हिजै बसेको थिएँ हेर ड्याडीको यत्रो पैसाले त चित्त बुझ्दैन भाइ मलाई 10 महिना कुदाएको छ भाइ 10 महिना म कहाँ कहाँ कुदेँ हिजो हिजो तेरो बुवासँग फोकटा लहडा पऱ्यो हामीलाई थाहा छ भिडियो छ भाइ यहाँ हेर्ने हो कसरी लहडा हेर्ने हो यहाँ म देखाउँछु यही हो अब बाउले हो भनिरहेको छ होइन अनि छोरोले होइन भने हुन्छ गएर आएको हो क्या भाइ यो हो नि होइन अनि लुकेर बसेको थियो समय त खाएको छ हामीले यो चोरेको मल होइन यो यो यसकै मल हो समाको क्या यिनीहरूको अब तिमी एकछिन हामी माथि जाउँ यहाँ कोठाउनु सुन असय सहीको चिन्न नचिन्ने कुरो भएन नि त गलतलाई गलत सही सही भन्ने काम हाम्रो ल जिम्मा लिनुहुन्छ अरे नि त हिजो भागेर हेर न सर कस्तो हिजो नभएको त्यसलाई आज हामीले केही गरिदिनु थियौँ है सर हिजो नै भागेको हो क्या सर यो हिजो नि भागे हो क्या सर तपाईँहरूले उनीहरूको सपोर्ट गरिरहेको छ भिडियो म सबै हालिदिन्छु अब तपाईँहरूको केही मतलब छैन मलाई
गल्ती गरेपछि सजाय हुन्छ नि त सजाय त पाउनु पर्यो नि त भन्न त अब यस्तो नगर उस्तो नगर भन्नुहुन्छ तपाई बहु छ बहु छ बहु छ हिजो हेर्नु भागेर दुःख भाग्यो भाइले फक्कड बल्ल तल होइन यहाँ जोले समाउँदैछ अब हामीले एकैछिनमा अब टक्क लगाएर पुगिसकि जान्छौँ सर हामीसँग त सबै प्रुफ छ होइन हामीले त्यो प्रुफले हो सर त्यो बोल्यो आऊ यहाँ फेरि भाग्ला नि त फेरि होइन 10 महिना भयो क्या सर है खोजेकोलाई सुन्नु न यसलाई हामीले खोज्नको लागि के गर्यो होइन सब युट्युबमा हालिरहेको छ क्या मैले अपडेट त्यही भएर यसलाई चिरे यहाँ घर थाहा पाएको हो क्या युट्युबमा नहाले त्यही अरूहरूले भनिदिँदैन थियो थाहा हुँदैन थियो होइन अघि आएको होइन बिहान अनि यसको साथीले यसो दिएर रहेछ अनि साथीले ढोका खोलेर छैन भने है अनि मैले म भित्र जबरजस्ती छिरेर खाटमुनि हेर्दा अहिले खाटमुनि लुकिरहेको छ हेरेकोबाटै छ हेर्नु अब यसलाई हामी चिन्दैन थियो होइन यसले गल्ती के गरेछ भन्दाखेरि अब हाम्रो मोबाइल चोऱ्यो नि चोरे पछाडि स्न्यापच्याट हुन्छ नि उहाँ त्यही दिन त्यही 2-3 घन्टा पछि फोटो खिच्न भ्याइसकेछ हेर्नु चोरेकै 2-3 घन्टामा फोटो खिचेर अब हाम्रो स्न्यापच्याटमा त इन्टरनेट भएपछि आइहाल्छ नि हो त्यसरी थाहा भयो तर यसले गर्दा दुईजना नानीहरूले दुःख पायो हेर्नु फाइनल्ली होइन पुलिस स्टेसन तिर्दैछ हामी अब के हुन्छ हेरौँ भित्र गएर हाम्रो एरियामा टन्नै चोरी भएछ होइन अनि हाम्रो केसहरू पनि कति हालेको छ क्या लगाइज होइन यसलाई चाहिँ अब हामीले पुलिस चौकीमा बुझायौँ अब के हुन्छ अहिले कल आउँछ भनेर छ मसँग सबै रेकर्डै छ है सर फेरि जस्तो मेरो बुवा हुनुहुन्छ नि मैले गल्ती गरेछु भने बुवाले मेरो गल्तीलाई ढाक्ने होइन के गल्ती भने यहाँ पुग्यो घर मान्छेले कति हिँड्छ कति उठ्छ भनेर त्यो गल्ती होइन तपाईँको छोराले मोबाइल चोरेको त्यो गल्ती होइन उसले त कति राम्रो काम गरेको भन्नुभएको छ तपाईँ अनि सुन न उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि बिहान म आउँदाखेरि यहीँ थिएँ म होइन अब मेरो छोरो छैन त्यो अब 10-11 बजीतिर आउँछ भन्नुभयो होइन सुन न अनि म माथि एक्लै गए उहाँ गएपछि चेक गर्न सुतिरहेको छ मजाले मसँग सबै प्रुफ छ भिडियो पनि छ सबै छ मसँग होइन अनि सुन न हो ल ठिक छ त्यसो अनि त्यो मोबाइलहरू के छ नि अहिले त्यस्तो छोडिदिइसकेन छोड्यो कि तर मेरो मोबाइल त छ नि हरायो नि त मलाई थाहा भएन दाइ अब त्यतिखेर मैले नि कस्तो गर्थ्यो भन्नाले अन्त थाहा भएन भनेर त हुँदैन हेर